हामीले पाएको ईश्वरले चाहिँ त्यो भन्दा शक्तिशाली कुरा छ। संसारका व्यक्तिहरु तपाईहरु ममा चाहिँ के फरक छ भन्छ उनीहरुले जानेको त्यति मात्रै हो। उनीहरुले त देखिने कुरा मात्रै जाने, तर तपाईले मैले चाहिँ नदेखिने अलौकिक सुपरन्याचुरल कुराहरु जानेका छौ। यस पृथ्वीमा खाँचो छ। वर्ल्ड अर्डर भित्र चाहिँ जहिले पनि खाँचो हुन्छ। वर्ल्ड अर्डर भित्र चाहिँ नि निराशा भन्ने कुराहरु छ। तर त्यहाँदेखि माथि जब निक्लिन्छ तपाईँ प्रार्थना गर्ने मान्छे चाहिँ त्यहाँ चाहिँ विजय छ, त्यहाँ चाहिँ आशिष कर्म छ, त्यहाँ चाहिँ फेभर छ, त्यहाँ चाहिँ शक्तिको कुराहरु छ। प्रोफेटिक आवर चलिरहेको छ यहाँनिर, किनभने प्रभुले शक्तिशाली कुरा भाइ विजय जोयलको जीवनको निम्ति म प्रभुलाई धन्यवाद दिन्छु। एउटा भाइलाईको जीवन चाहिँ तपाईँले देख्नुभयो, कतिजनाले पुच्चै देख्दै हुनुहुन्छ होला, तर भाइ चाहिँ पास्टर हिजै साधुजीले भनिसक्नु भएको छ। अनि रङ्गेमा भाइको चर्च छ, अनि उहाँको सिनियर पास्टर चाहिँ रेभरेन्ड डानियल छेत्री हुनुहुन्छ, वर्ड अफ लाइफको ग्यान्टोकको। र भाइको जीवनले एउटा अगमवक्ता बनाइकन प्रभुले चलाउनु भएको हो। भाइको जीवनमा जुन शक्ति अनि सामर्थको कुरा भइराखेको छ, प्रभुलाई महिमा होस्। तपाईँको ठाउँमा सेवकाई गऱ्यो भने भाइलाई सम्झिनुहोस्, बोलाउनुहोस् त्यो ठाउँमा। एउटा शक्तिशाली प्रभुले चलाएको अगमवक्ता हुनुहुन्छ। म यो कुरालाई एकदमै आज सबको अगाडि रेकग्नाइज गर्छु। विजय जोयलले जुन जुन कुरा बोले, सायद तपाईँको शैली तपाईँले कतिचोटि अनौठो लाग्यो होला, तर भाइको जीवन चाहिँ प्रभुले नि बनाएको नि त्यस्तै नै हो। प्रभुले बनाएको जस्तो बनाएको हुन्छ मान्छे चाहिँ त्यस्तै नै हुन्छ। अनि त्यो मान्छे चाहिँ अर्को हुनु सक्दैन कहिले पनि। धेरैचोटि चाहिँ मान्छेले परमेश्वरले जे बनाए तर अर्को हेर्ने कोसिस गर्छ, अर्को बनिने कोसिस गर्दाखेरि चाहिँ नि लथरलिङ्ग नै हुन्छ। विजय जोयललाई म 1997 देखि चिन्छु। अनि जुन प्रकारले भाइको जीवनमा चेन्ज आयो, मेरो जीवनमा पनि चेन्ज आयो, हामी सँगसँगै हुर्केको। अनि तर मजाको कुरा के देख्छु भनेदेखिलाई त्यो 97 को जोसम्म म परिवर्तन भयो, भाइ विजय परिवर्तन हुनुभयो, अनि हामी दुईजना नै आज सेवकाईमा छौँ। अब रोहित दाजु त्यति बेला माथि थिए, फेरि वर्सिप लिडर। रोहित दाजु त्यहाँ परिवर्तन भएको होइन, रोहित दाजु अलिक माथि थियो, हामी त तला थियौँ त्यति बेला। तर मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि प्रभुले सुन्दर प्रकारले काम गर्नुहुन्छ। अनि आज हामीलाई बनाइकन प्रभुको सेवाको निम्ति उहाँले चलाइराख्नु भएको छ। प्रभुलाई महिमा होस्। र म यो कुराको विश्वास गर्छु, जुन सेवकाईमा तपाईँ आउनुभयो, यही सेवकाईबाट थुप्रो मान्छेहरू शक्तिशाली जन्मिन्छ भनेदेखिलाई नि तपाईँलाई पनि प्रभुले त्यस्तो शक्तिशाली व्यक्ति बनाउन चाहनुहुन्छ। आज यो भाइले यहाँ अगमबानी बोल्दै गर्दाखेरि तपाईँको मनमा पनि भयो होला कतिजनालाई, यस्तो बोल्ने व्यक्ति त म पनि हुन्छु भने निश्चय नै पवित्र आत्माले तपाईँलाई बनाउनुहुन्छ। तर कुरा चाहिँ यति मात्रै छ, जसले त्यो कुरालाई पक्रिन्छ त्यो मान्छे अगाडि बढ्न सक्छ, जो मान्छेले पक्रिँदैन त्यो मान्छे अगाडि बढ्न सक्दैन। फरक त्यति मात्रै हो। तर जसले पक्रिन्छ नि भन्छ, मैले हिजो पनि अस्ट्रेलियाको टिमलाई भन्दै थिएँ, अनोइन्टिङ सर्टकट लिनु सक्छ। मैले उहाँलाई एक्सप्लेन गर्दै थिएँ, त्यो चाहिँ के हो भनेदेखिलाई नि एलिया र एलिसाको जीवनको कुरा गर्दै थिएँ। मैले निबाहरूको टेबलमा भन्दै थिएँ, निबा सजिलो छ अनोइन्टिङ लिनुको लागि। एलियाले नि अभिषेक कमाउनको जमाना लाग्यो, ऊ परमेश्वरको उपस्थितिमा बस्नु पर्यो, होरे पर्वतमा जानु पर्यो, परमेश्वरले के कुरा भनेको कुरालाई सुन्नु पर्यो। तर नि तपाईँलाई थाहा छ, दोस्रो राजा 2 अध्यायमा आइपुग्यो भनेलाई नि एलिसालाई यति छोटो समय लाग्यो। एकै दिनको निर्णय, एकै छिनको निर्णय हो। अनि त्यो मान्छेले के निर्णय गरेको थियो? सर्टकट निर्णय भन्नुहोस् त। तपाईँको आत्माको दोबर भाग छ म माथि परोस्, त्यति भन्ने बित्तिकै नि एलियाले जमानो लागेर कमाएको अभिषेक छ नि एलिसाले एकैछिनमा पाए। सायद एलियाले जमानो लागेको थियो, त्यो अनोइन्टिङ नि यर्दन नदीलाई 2 फ्याक पार्ने, त्यो अनोइन्टिङ कमाउन लागि जमानो लागेको थियो, त्यो सामर्थलाई कमाउन लागि। तर एलिसाले नि एकैछिनमा पाए। किन भन्नुहोस् त? उसले इच्छा गर्यो, उसले यो कुरा भने यो अभिषेक चाहिँ म माथि होस्। आज जसले इच्छा गर्छ नि त्यो अभिषेक चाहिँ तपाईँको हुन्छ। तपाईँले भन्नुभयो यो अगमबानी मेरो हुनुपर्छ, तपाईँले बोल्नुपर्छ, त्यो कुरा हुन्छ। म आज एउटा टपिकलाई, शक्तिशाली टपिकलाई सुरु गर्न चाहन्छु। मलाई थाहा छैन कतिको बुझ्छ, तर म यो कुराको विश्वास गर्छु पवित्र आत्माले तपाईँलाई बुझाउनुहुन्छ। मैले नसकौँला, तर पवित्र आत्मा हाम्रो सहायक हुनुहुन्छ। पवित्र आत्मा टिचर हुनुहुन्छ जसले राम्रो प्रकारले शिक्षा सिकाउन सक्नुहुन्छ। आमेन। र आज 2टा आयामको कुरालाई म गर्न चाहन्छु। किन चाहिँ यसपालि जोसा क्याम्प मिटिङमा एउटा क्राइटेरिया मैले राखेँ, तपाईँले सायद भिडियोमा हेर्नु भने मैले के भने भनेदेखिलाई यसपालि ड्रग एडिक्टहरू नआइदिनुहोस्, यसपालि बदमासहरू नआइदिनुहोस् भने
अनि तर मैले उनीहरूलाई रिजेक्ट गरेको होइन। अरू सङ्गतिमा उनीहरू आउँदा हुन्छ, रात दिन त्यसको लागि म तयारी छु। उनीहरूलाई प्रार्थना गर्न लागि, भूत ढाँट्नुको लागि, है टाउको दुख्यो, घुँडा दुख्यो, कम्बर दुख्यो भनेको लागि म रात दिन छु, एभाइलेबल छु। तर यो 3 दिन चाहिँ म त्यो कुरादेखि अलिकति बाहिरको कुरालाई गर्न चाहन्छु, त्योभन्दा अलिकति नयाँ आयामको कुरालाई गर्न चाहन्छु। किन चाहिँ होला त? किन चाहिँ पवित्र आत्माले मलाई यो कुरा भन्नुभयो? म केही वर्ष अगाडि प्रार्थनामा थिएँ अनि मैले प्रभुलाई भन्दै थिएँ कि प्रभु अबको ऋतुहरू कसरी परिवर्तन हुँदैछ अनि पवित्र आत्माले के चाहिँ ल्याउँदै हुनुहुन्छ यस पृथ्वीमा। अनि मैले धेरै वर्षदेखि नि यो पहाडमा हुने सेवकलाई, पहाडमा म जुन जुन मण्डलीमा गएँ सायद उहाँहरू गवाई हुनुहुन्छ, मैले जुन जुन ठाउँमा गइकन बोलेँ अनि मैले त्यो कुरालाई घोषणा गर्दै गर्दाखेरि नि यो पहाडमा यति बेसी स्वर्गदूत आएको मैले देखेको छु, यति बेसी स्वर्गदूतको दलहरू पृथ्वीमा आए, यति बेसी स्वर्गदूतले यस पृथ्वीमा मान्छेसँग मिलेर काम गरे। अनि त्यो दिन नि मैले त्यो कुरालाई बोलेको छु। अनि त्यो कुरा बोल्दै गर्दा सायद कतिजनाले पत्याए, कतिजनाले पत्याएन। र त्यो 3-4 वर्ष मैले जुन एन्जेलिक एक्टिभिटिज यो पहाडमा बढेको देखेँ अनि म प्रार्थनामा थिएँ, प्रभुले केही कुरा यस पृथ्वीमा गर्दै हुनुहुन्छ। लौकिक तरिकामा हेऱ्यो भनेदेखिलाई देखिने वर्ल्डमा, नेचुरल वर्ल्डमा मैले जुन चाहिँ भाषाहरू चलाउँछु, टर्म सायद तपाईँ कतिजना फ्यामिलियर हुनुहुन्न होला, तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। लौकिक तौरमा यो भिजिबल वर्ल्डमा भनौँ सायद त्यो कुराहरू मान्छेले देख्नु सक्दैन, तर अलौकिक तौरमा सुपर नेचुरल वर्ल्डमा त्यो कुरा चाहिँ मैले देखिरहेको छु। मैले त्यो देखेको कुरा चाहिँ यो आँखाको कुरा गरेको होइन, त्यो देखेको कुरा चाहिँ म यो आत्मिक आँखाको कुरा गर्दैछु। अनि मैले जति पनि चर्चमा जान्थेँ अनि मैले देखेँ स्वर्गदूतहरू त्यहाँ उभिएको अनि मैले बोल्दै गर्दाखेरि मलाई कोही बेला चाहिँ यस्तो हुन्थ्यो, मैले चाहिँ के साह्रो बेसी चाहिँ एन्जेलिक एक्टिभिटिजको कुराहरू गरिराखेको छु। किन चाहिँ मैले यो कुरालाई चाहिँ बेसी जोड दिइराखेको छु? तर पवित्र आत्माले मलाई त्यो कुरालाई भन्, तैँले देख्दै गरेको कुरालाई बोल भन्नुहुन्थ्यो। अनि मैले कतिचोटि मेरो सेलमा मैले लिडर्सहरूलाई मैले भन्थेँ, अब स्वर्गदूतको छाउनी यस पृथ्वीमा हुँदैछ, स्वर्गले केही कुरा गर्न लागेको छ। आमेन, आमेन, आमेन। त्यो कुरा देख्दा म यत्रो वर्ष त्यही कुरासँग हुर्केँ। अनि म जब यो वर्षको भाषण अनि प्रार्थनामा जब बस्दै गर्दा मैले प्रभुलाई सोध्न थालेँ, प्रभु यो 2020 मा 2020 मा चाहिँ के चाहिँ हुन्छ त? पवित्र आत्माले यो कुरा भन्यो, यस पृथ्वीमा अब मान्छे चाहिँ स्वर्गदूतसँग मिलिकन काम गर्छ। आमेन, आमेन, आमेन। आज तपाईँले सुन्दै गरेको वचन चाहिँ नि तपाईँलाई कानलाई मजा आउने मात्र होइन, तर म यसको नि प्रमाण गर्न चाहन्छु। यो चाहिँ तपाईँलाई म आज शिक्षा मात्र होइन, तर प्र्याक्टिकली कसरी हुँदैछ, के हुँदैछ भन्ने घटनालाई म बताउन चाहन्छु। जुन कुरा चाहिँ मैले दिन प्रतिदिन नि त्यो कुरालाई देखिराखेको छु, म त्यसमा जिराखेको छु। यद्यपि अरूको निम्ति सायद पत्याओस् या नपत्याओस् त्यो मेरो लागि ठुलो कुरा होइन, तर म त्यो कुरामा जिउएको कारणले गर्दाखेरि चाहिँ नि म यो चाहन्छु कि यो पुस्ताले जुन कुरालाई खोजिराखेको छ, यो पुस्ता पनि त्यो आयाममा जिउन थालेको होस्। आमेन, आमेन। तर यो कुरा बुझ्नको निम्ति नि दुईटा कुरा नि मान्छेको जीवनमा एकदमै लडान्त हुन्छ। त्यो चाहिँ के भने मान्छेको विचार हो। मान्छेको विचारमा चाहिँ के आउँछ भनेदेखिलाई नि, जस्तै साथी आउनुभयो यहाँ, अहिले यहाँ पास्टर विजय जोयलले भन्नुभयो है, म यहाँ स्वर्गदूतलाई देख्दै थिएँ। अहिले मैले यहाँ बरीलाई प्रार्थना गर्दै भने स्वर्गदूतलाई देखेँ, व्हाइट सल तिमीलाई दियो, तिमीलाई स्वर्ड दियो भन्दै गरेर कतिजनाको लागि एउटा के नि एउटा स्पिरिचुअल टर्म मात्रै भयो होला, होइन। यो चाहिँ लाइफ हो, यो चाहिँ एक्जिस्ट गर्छ। यो कुराहरू यो चाहिँ नि बोल्ने शब्द होइन, यो चाहिँ जीवन हो। मैले बोलेको कुरा बुझ्नुभयो? यहाँ आउनुभयो जवानहरू, बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? अब दुध खाने होइन विश्वासीहरू अब चाहिँ हड्डी चपाउने समय आएको छ। आमेन। तपाईँ हरेक लेभलको कुरालाई अब बुझ्न सक्नुपर्छ। यहाँनिर नि जुन कुरा बोल्दै थिएँ नि, वास्तवमा चाहिँ नि अलौकिक संसारबाट चाहिँ त्यही घटनाहरू घटिरहेको हुन्छ। तर यहाँ मान्छेभित्र चाहिँ एउटा के छ भन्दैन, मान्छे तीनवटा कुराले बनेको, मैले यो कुरालाई प्रचार गरिरहनु पर्दैन, शरीर, प्राण अनि आत्माको कुरा। अनि हामी आत्मिक कुरा त गर्छौँ, तर यो दुईटा शरीर अनि प्राणले चाहिँ मान्छेको जीवनलाई यति साह्रो डिस्टर्ब बनाइदिन्छ। कतिजना शारीरिक कुराले गर्दा अहिले निदा आउँछ, कतिजनाले शारीरिक कुरा आउने बित्तिकै के भन्छ, अब गरम भयो गर्न थालेँ यहाँनिर। मैले देखेँ त्यो शारीरिक मान्छेले नि जब तपाईँले गरमलाई, संसारको कुरालाई ध्यान दिनु, तपाईँको आत्मिक कुरा मिस हुन थालिहाल्छ। सुन्नुहोस् है, शारीरिक कुराले चाहिँ तपाईँ निदाउँछ। फेरि शारीरिक कुरा तपाईँलाई थाहा छ, यो फ्यामिलियर हुनुहुन्छ यो कुरादेखि। शरीरले चाहिँ जहिले पनि नि
आत्माको विरुद्धमा नि काम गरिरहेको हुन्छ। यो शरीर चाहिँ यति साह्रो कप्टी छ, तपाईँले यत्रो 1500 तिर्नुभयो, यहाँ आएर चाहिँ निदाउनु खोज्छ। शरीर कप्टी छ, हेर्नुहोस्, म चाहिँ कप्टी छुइनँ। परमेश्वरको वचन बोल्दैछु, म सेवक। परमेश्वरको जनहरू आएर परमेश्वरको वचन उहाँको ड्युटी पुरा गर्दै हुनुहुन्छ। तर तपाईँको शरीर कप्टी छ, तपाईँप्रति सुत्दिन्छ यहाँ आएर, तपाईँ सुत्नुहुन्छ। प्रब्लम मेरो होइन, प्रब्लम तपाईँसँग छ। कुरा बुझ्नुभयो? प्रब्लम जोस हिमालयसको होइन है, प्रब्लम यीशु ख्रीष्टको होइन, प्रब्लम तपाईँ भित्र छ। त्यो कुरा निन्द्रा म होइन, निन्द्रा हामीले बाँडेको होइन, निन्द्रा तपाईँ भित्र छ। जहिले पनि शरीरले चाहिँ नि आत्माको विरुद्धमा जहिले पनि विद्रोह गरिराखेको हुन्छ। बाल्कनीमा दामी चेयर छ, अनि नि पुस ब्याक हो, 6200 को चेयरमा तपाईँलाई निदाउन लागि हामीले राखेको होइन, 6200 को चेयरमा चाहिँ तपाईँले जीवन पाओस् भनिकन किनेको। आमेन, आमेन। हाम्रो चेयर प्रब्लम होइन, तपाईँ प्रब्लम हो। खासमा तपाईँको शरीर प्रब्लम हो। कतिले के नरम भएर तातो भएर निन्द्रामा लाग्यो, शरीर प्रब्लम हो। सुन्नुहोस्, तपाईँले प्रब्लमलाई बुझ्दै हुनुहुन्छ। प्रब्लम इन्भाइरोमेन्ट होइन, गरम अब बढेर जान्छ, यहाँनिर एक्सट्रिम गरम हुन्छ। तर समस्या के हो भनेदेखिलाई नि, समस्या चाहिँ तपाईँको शरीर हो। शरीरले जहिले पनि आत्माको विरुद्धमा द्वन्द्व सुरु गर्छ। अनि जब त्यो शरीरले चाहिँ द्वन्द्व सुरु गर्ने बित्तिकै के हुन्छ भने फर्स्ट प्रतिक्रिया सेवामा आउने बित्तिकै हाय आउँछ। तपाईँलाई याद गर्नुपर्छ, अब आत्माको कुरा यो शरीर सुन्नु नदिने रहेछ भनिकन। अनि त्यति बेला चाहिँ कम्फर्टेबल चेयरहरू नखोज्नुहोस्। तपाईँको शरीरले विद्रोह गर्दैछ आत्माको कुरा आउँदै गर्दाखेरि, त्यति बेला तपाईँले याद हुनुपर्ने चाहिँ नि अब लडाइँ सुरु भएछ भनिकन बुझ्नुपर्छ। दोस्रो कुरा के हुन्छ भनेदेखिलाई नि निन्द्राको आत्मा आउँछ नि, निदाउँछ मान्छेहरू। कतिजना म सेवामा नि निदाएको देख्छु, तर मेरो बानी चाहिँ के छ भन्नुहोस् त, म कोट्टाइकन उठाइदिन्छु, म चाहिँ लाज पारिदिन्छु। किन भन्नुहोस् त, एक दिन न्यायको अगाडि म पर्न चाहदिनँ, म न्यायको अगाडि पर्न चाहदिनँ। त्यो व्यक्तिलाई नि लाज पारिदिन्छु, तर नि त्यो लाजले उसलाई स्वर्ग लैजाओस्, नरककुण्ड नलैजाओस्। आमेन। सुन्नुहोस् है, शरीरले धोका दिन्छ। अनि माइन्डमा के आउँछ भनेदेखिलाई नि, शरीरले चाहिँ तपाईँलाई निन्द्रा लगायो, शरीरले गलायो, अनि शरीरले चाहिँ के भन्छ नि, अब हस्तो हप रहेछ हौ। त्यो शरीरले भन्ने बित्तिकै नि हातले पन्ना टिपिहाल्छ। म नि संसारको गरम ठाउँमा गएको छु। सलोन भाइ र म नि 52 डिग्री सेल्सियस भएको डेजर्टमा गएर पनि प्रचार गरेको छौँ। कतारमा 52 थियो। लाइफमा 52 कति हो कहिले पनि थाहा थिएन। 52 त 52 नै हुँदो रहेछ। बुझ्नुभयो त? म चाहिँ त्यसरी भन्नु सक्छु। एसी यहाँबाट साइडमा छ, अनि नि प्रचार गर्दै गर्दै एसीको सिधा बसिन्छ, अथवा पसिना चुनु जारी छ, एसीबाट देब्रे या दाहिने निकिने बित्तिकै चाहिँ लुत्रुकै हुन्थ्यो। अनि कति सेसन बोल्नु परेको दाजुभाइले, 5 सेसन। हजुर, म या 12 बजी चाहिँ फेरि सेसन सकेर चाहिँ बाहिर निकालेँ। त्यो घामले चाहिँ नि त्यो गाडी चाहिँ कस्तो चाहिँ होला भर सम्झिनुहोस् तपाईँ। टिन तातिएर चाहिँ नि भित्र पस्नै नसक्ने, अनि नि भित्र बस्दा चाहिँ डामेको। मलाई चाहिँ लाग्यो मेरो फिलाहरू सबै पिल्छ्यो होला, ढाडहरू सबै पिल्छ्यो होला जस्तो भएको। बोल्दैछ, गरम भयो गुरुबा भन्छ है, भन्नु कि भएन भन्नु कि। सुन्नुहोस् है, तर मैले एउटा कुरा के थाहा पाएँ भन्ला नि, प्रभु म तपाईँको काम गर्छु भने पनि सक्दो रहेछ। म सकेर आएँ, कतारको घामले मलाई मारेन। मैले कतारमा नि जीवनलाई बोलेर आएँ। आजसम्म म त्यो ठाउँबाट नि आशिषको कुराहरू सुन्छु। सुन्नुहोस् है, शरीरले चाहिँ धोका दिनु खोज्छ, तैँले गरम थाम्दैनस् भन्छ। तर तपाईँको विवेकले चाहिँ भन्छ, त त गरमको लागि होइन, त त गान्तोकको चिसोबाट आएको त। यो माइन्ड बोल्छ। हेर्नुहोस्, म गहिरो कुरा सिकाउँदैछु, त्यसकारण पहिला यो यसमा तपाईँ फिट हुनु जरुरी छ। एडजस्टमेन्ट चाहिँ तपाईँ परमेश्वरको वचनसँग होइन, तपाईँ आफ्नै शरीरमा एडजस्ट गर्नुपर्छ पहिला। कुरा बुझ्दै हुनुहुन्छ? अब यहाँ छ तपाईँको, यहाँनिर मिलाउनु पर्छ। अनि माइन्डले चाहिँ के भन्छ भनेदेखिलाई नि, त चाहिँ नि 3 डिग्री सेल्सियसबाट आएको 52मा पुगेछ, अब म्याच हुँदैन। त्यो चाहिँ गरमको लागि होइन, त्यो चाहिँ ठन्डामा बस्ने मान्छे हो, माइन्डले बोल्छ। अनि त्यो विचार चाहिँ नि परमेश्वरको विचार होइन।
माइन्ड बोल्छ, विचार बोलेको कुरा बुझ्नुभयो? विचारले के भन्छ भने नि, विचारले अहिले नि भोक लाग्यो भने तपाईँलाई एकैछिनमा भोक लाग्छ, विचारले गल्यो भने तपाईँ एकैछिनमा गल्छ, विचारले तपाईँलाई सुत भने तपाईँ एकैछिनमा सुत्छ। त्यो विचार तपाईँ भित्र छ। अनि त्यो विचारले चाहिँ जहिले पनि के भन्छ भनेदेखिलाई नि, त्यो विचारले चाहिँ भएन भन्छ। अनि त्यो विचारले चाहिँ जहिले पनि जज गर्नु लाउँछ, न्याय गर्ने कुरा बोल्छ। त्यो विचारले चाहिँ नि तपाईँलाई भन्छ कति लामो गीत गाएको, वर्सिप टिम पनि कति झ्याङझ्याङ पारेको, अब त भयो नि हौ। त्यो विचारले त्यो कुरा भन्छ। त्यो विचारले चाहिँ नि कतिजना के भन्छ नि, यो पास्टर विजय चौहान त कति बोलेको, त्यो 4 जनामा त हामीलाई त बोल्नु छ, कति बोलेको हौ। हौ यो विचारले बोल्छ। गट इट? म तपाईँलाई चिन्दैछु, अब तपाईँलाई चिन्दैछु। यहाँनिर नि त्यो विचारले चाहिँ बोल्छ। त्यो विचार यति साह्रो भयानक हुन्छ जसले चाहिँ नि प्रभुको उपस्थितिमा बग्नै दिँदैन तपाईँलाई। तपाईँको आत्मा चाहिँ नि परमेश्वरको आत्मासँग जोडिन दिँदैन। अनि यो विचारले चाहिँ तपाईँलाई रोक्दैछ, यो विचारले चाहिँ तपाईँलाई न्याय गर्ने भयो, यो विचारले चाहिँ त्यो मान्छेप्रति, लामो बोल्ने मान्छेप्रति घिन जाग्न थाल्यो। के लामो बोलेको, सर्ट एन्ड स्विट बोल्नु पर्दैन? सुन्नुहोस् है, प्रार्थना गर्दा चाहिँ के भनेको, येशू तपाईँ मसित बोल्नुहोस्। तर प्रभु जब बोल्न थाल्नु भयो नि, घृणा आउन थाल्यो। कुरा बुझ्नुहोस् है, म गहिरो कुरालाई बोल्दैछु, कुरा बुझ्नुहोस् है। प्रार्थना चाहिँ बिहान के भनेर आएको, प्रभु आज तपाईँ मसित बोल्नुहोस्। तर प्रभु बोल्न थाल्नु भयो नि, समय अलिकति लामो लाग्ने बित्तिकै के भयो, घृणा आयो। त्यहाँदेखि किन लामो बोलेको, किन त्यति साह्रो गीत गाएको, किन चाहिँ त्यहाँ गरेर आएको। म त इरिटेट बाहिर जान्छु, पानी खान्छु, ऊ यहाँ तल जुस किनेर खान्छु। तपाईँको शरीरले नै, माइन्डले नि तपाईँलाई परमेश्वरको उपस्थितिदेखि टाढा लगेर गयो। अहिले कतिजना नि टोइलेटमा होला, टोइलेटमा लुक्छ कतिजना गएर। म खोज्दिनँ त्यस्तोलाई, फेरि म भलिन्टियर नपठाउने, त्यो चाहिँ उसको चोइस हो, त्यो चाहिँ उसको चोइस हो। त्यो चोइस नि कसैले चेन्ज ल्याउन सक्दैन। ऊ आफैले निर्णय गर्नुपर्छ, म चाहिँ प्रभुको उपस्थितिमा आउनुपर्छ भनिकन। आमेन, आमेन। सो त्यसले गर्दाखेरि नि हाम्रो विचारले चाहिँ, त्यो चाहिँ नि डिस्ट्रक्टिभ माइन्ड हो। सुन्नुहोस् है, त्यो चाहिँ विनाशकारी बुद्धि हो। त्यसले चाहिँ जहिले पनि मान्छेको जीवनमा के फल ल्याउँछ भन्नेलाई नि, त्यो विचारले चाहिँ जहिले पनि विद्रोहलाई जन्माउँछ, त्यो विचारले चाहिँ जहिले पनि घृणालाई जन्माउँछ, त्यो विचारले चाहिँ जहिले पनि हेट्रेटलाई जन्माउँछ, त्यो विचारले चाहिँ जहिले पनि मान्छेलाई न्याय गर्न सिकाउँछ, त्यो विचारले चाहिँ जहिले पनि प्रभुको उपस्थितिदेखि भाग्न सिकाउँछ। त्यो विचारले चाहिँ जहिले पनि तपाईँको शरीरलाई नि कम्फर्ट जोनमा लगेर जान्छ। सुन्नुहोस्, यो विचार नि हरेक व्यक्तिको जीवनमा छ। डिल गर्नुपर्ने कुरा चाहिँ तपाईँले त्यहाँनिर हो। यदि तपाईँले आफ्नो विचारलाई बसमा राख्नु सक्नु भएन भने नि तपाईँले परमेश्वरको उपस्थितिमा तपाईँ पस्न सक्नुहुन्न। यदि तपाईँको विचारलाई तपाईँले आज अधीनमा ल्याउनु भएन भनेदेखि तपाईँले अगमबानीले आफ्नो जीवनमा पुरा गर्न सक्नुहुन्न। यदि तपाईँको जीवनमा नि त्यो शक्तिलाई नि आज तपाईँले धारण गर्नु हो भनेदेखिलाई नि आज तपाईँको विचारलाई तपाईँको यीशु ख्रीष्टको रगतको बसमा ल्याउन जरुरी छ। आमेन, आमेन, आमेन। अनि मान्छेको जीवनमा के विचार आउँछ भने नि, म आज 22-23 वर्ष 24 वर्ष जस्तो भइसक्यो सेवक भएर अगाडि कुदिरहेको छु। मेरो जीवनमा सबैभन्दा मान्छेले बेसी प्रश्न गरेको एउटै कुरा छ, म त्यो आधारमा पनि भन्न सक्छु। दाजु आँखा चिन गर्छ कि घिनलाग्दो विचार आउँछ प्रार्थनाको दिन मेरो विचारको लागि। त्यो विचार नि मैले प्रार्थना गर्दा निक्लिँदैन। म जहिले पनि आजसम्म भनेको छु, यो कुरा आज पनि यो पुस्तालाई भन्न चाहन्छु, यो चाहिँ कुनै अगमवक्ताले प्रार्थना गर्दा हुँदैन, जाँदैन त्यो विचार। त्यो विचार चाहिँ नि तपाईँले जित्नुपर्छ आफूलाई। तपाईँले भन्नुपर्छ यो घिनलाग्दो विचारलाई चाहिँ नि म मेरो जीवनबाट म निकाल्दैछु, मेरो जीवनबाट निस्किब तपाईँले भन्नुहुन्छ नि, बोल्न थाल्नुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँको विचार, तपाईँको शरीर, तपाईँको आत्मा चाहिँ नि एउटा अलाइनमेन्टमा आउन थाल्छ। जुन चाहिँ अलाइनमेन्टमा आउँदै गर्दाखेरि चाहिँ तपाईँले परमेश्वरको आवाजलाई सुन्न थाल्न सक्नुहुन्छ। आमेन, आमेन। त्यो विचारले चाहिँ जहिले पनि तपाईँलाई विद्रोह बनाउँछ, किनभने त्यो विचारले चाहिँ तपाईँलाई भाग्ने बनाउँछ। त्यो विचारले चाहिँ तपाईँले नि लिडरको विरुद्धमा किन मान्छेले कुरा गर्छ, यहाँभित्र चाहिँ विचार। सुन्नुहोस् है, तपाईँ यहाँबाट जान्छ नि, विचारभित्र छ प्रब्लम चाहिँ जोसामा छैन। अनि गएर भन्छ जोसाले चर्च फुटाएछ त, आजकल हामी जोसा पठाउनु छोड्यौँ है भाइ, जोसाबाट आएर त हाम्रो चर्च बाङमुङ भयो। मैले त्यो विचार हालेको होइन, यीशु ख्रीष्टले त्यो विचार हाल्नु भएको होइन। शैतानिक विचार छ तपाईँको माइन्डमा पहिला नै थियो।
कुरा बुझ्दै हुनुहुन्छ? अब आज म क्लियर कट गर्न चाहन्छु। विचार छ, त्यो विचारभित्र चाहिँ के छ भन्नुहोस् त, तपाईँको लिडरलाई न्याय गर्ने विचार छ। तपाईँ कुनै को बोल्यो भने तपाईँलाई मन पराउनु, पहिले त्यो विचार थियो, अब के आयो भन्नुहोस् त, त्यो विचार चाहिँ बढ्यो। तृष्णा गर्भवती भएर के हुँदैछ, अब पाप जन्माउँदैछ। अनि एक दिन आयो मुखमा, तपाईँले मात्र हेपेर भन्छ है, अब राष्ट्रपतिमा मानिने, मन बोल्नु सक्दिनँ भनेको, छुटेर निक्लिन्छ। त्यहाँदेखि के हुन्छ, प्रभुले हामीलाई नि अलग गर्नुभयो भन्दै आएर। सुन्नुहोस्, म त सेवकको एक दिन नि 28 जना एल्डर बाउहरू नि र लिडर आयो मेरो घरमा, 28 जना टक्क मेरो सिटिङ रुम भरि भयो, गन्थिन गरेँ मैले। अनि भने एल्डर बाउ, डिकन बाउ, तपाईँ सबै लिडर्स राउन्ड भएको छ एउटा ठुलो चर्चको। अनि मैले भने हजुर किन आउनुभयो राति? अनि उहाँले मलाई के भनिएको छ, सिलवानसजी तल चाहिँ पैठनाथले चलाएको व्यक्ति हुनुहुन्छ, हामी सोध्न आएको, हाम्रो चर्च चाहिँ अब हामी छुट्टिँदैछौँ, प्रभुले के भन्नुहुन्छ? अनि पिता पुत्र पैठनाथमा साक्षी हुनुहुन्छ यहाँनिर। अन्त मेरो बुढीलाई मैले चिया बनाउनु लगाएँ, सबलाई चिया दियो, पहिला चिया खाएँ, खाइसक्नुभयो, उत्तर सुन्नुहोस् भने। उत्तर मेरोमा छैन। चर्च छुट्ने आइडिया पैठनाथले दिनुहुन्छ? होइन त त्यो त आइडिया। अनि मैले सोधेँ कारण त यस्तो छ यस्तो छ, लिडर विषयमा यति त्यहीँ जो सही हो, मलाई पनि थाहा थियो। मैले के भने भन्नुहोस्, जानुहोस् तपाईँले क्षमा गर्नुहोस् त्यो व्यक्तिलाई। यदि तपाईँ 28 जना त्यो व्यक्ति त एकजना त हो पास्टर त, गएर तपाईँलाई अङ्गालो मारेर भन्नुहुन्छ येशू ख्रीष्टले तपाईँलाई माया गर्छ, हामी क्षमा गर्छौँ भन्यो भने नि त्यो व्यक्तिको जीवन परिवर्तन हुन्छ भने भन्दै। सुन्नुहोस् है, दुःखको कुरा उहाँहरू फर्केर जानु भयो, उहाँले त्यसो गर्नु भएन, उहाँले चर्च खोल्नु भयो। अनि त्यो चर्च टुक्रेको अहिले म मेरै नजिकमा छ, म चिन्छु रामसिंहले। किन भन्नुहोस् त, परमेश्वरले नि कहिले पनि जब प्रभुको दासहरूलाई नि त्यो गलत कुराको आइडिया दिनुहुन्न। सुन्नुहोस् है, तर त्यो मान्छेभित्र नि पहिला नै विचारमा हालेर आएको हुन्छ, म छुट्टिन्छु तर पनि सोधी चाहिँ हेर्छु सिलवानासलाई, अगमवक्तालाई, म छुट्टिन्छु झगडा चाहिँ पर्छु कि तर पनि प्रार्थना चाहिँ गरी माग्छु। हुँदैन मेरो प्रियहरू, त्यो विचार चाहिँ तपाईँको पहिला नै छ। यदि प्रभुको अगाडि आउनु हो भनेदेखिलाई नि पहिला त्यो विचारलाई नि तपाईँले पहिला कुल्चेको हुनुपर्छ नि भन्नुपर्छ, प्रभु मेरो विचार होइन, ख्रीष्टको विचारले मलाई भरिदिनुहोस्, मेरो योजना होइन तपाईँकै योजना मेरो जीवनमा पुरा होस् भन्ने बित्तिकै स्वर्गले तपाईँको जीवनमा काम गर्न थाल्छ। आमेन, आमेन, आमेन। यहाँनिर चाहिँ नि त्यो डिस्ट्रक्टिभ माइन्डले यो विचारभित्र चाहिँ नि एउटा लडन्त गर्ने विचार छ, अनि फुट ल्याउने विचारले चाहिँ जहिले पनि मान्छे चाहिँ नि प्रेरित हुन्छ, अनि त्यसले चाहिँ मान्छेलाई लाउँछ। अनि यहाँ चाहिँ मान्छे चाहिँ कहाँनिर आएर बाङबुङ हुन्छ भने नि कुरा सुनेको छ, भल्लाले तिमीलाई यत्रो आँखाले हेरे, भल्ला तिमीलाई मन नपराएको जस्तो लाग्यो, त्यहाँ साइको पर्यो, भला हो त्यसो। त्यहाँदेखि एक दिन के हुन्छ कि अस्तिदेखि तिमीलाई याद गरेँ, तिमीले नभनेको मात्रै आगे हेर, त्यो कहाँ थियो भन्नुहोस् त, पहिलो दिनमा तपाईँको विचार पसेको थियो। कुरा बुझ्नुभयो? सुन्नुहोस्, जवान पुस्ता तपाईँले सिक्नुपर्छ यो कुरालाई, पहिलो दिनमा त्यो विचारलाई पसेको थियो, त्यो विचारलाई चाहिँ तपाईँले डिल गर्न जान्नु भएन। आज म तपाईँलाई भनिदिउँ, यो पुस्ताले चाहिँ त्यो विचारलाई पहिलो सरेन्डर गर्नुपर्छ प्रभुको रगतमा, अनि भन्नुपर्छ प्रभु सिद्ध आत्माले मलाई भरिदिनुहोस्। आमेन, आमेन। परमेश्वरको विचार चाहिँ नि जहिले पनि जीवन ल्याउने विचार छ। परमेश्वरको विचार छ करुणाले भरेको विचार छ। परमेश्वरको विचार छ हरेकलाई नि स्वर्गको कुरा देखाउने विचार छ। तपाईँलाई नदेख्ने बनाउँदैछ भन्ला नि त्यसो परमेश्वरको विचार होइन, त्यसो शैतानको विचार हो। किन म भन्न सक्दैछु भने बाइबलले यो कुरा भन्छ, यिर्मया 29:11 पद, यिर्मया 29:11 पदमा यसरी लेखेको छ, यिर्मया 29:11, किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपाय मैले तिमीहरूको निम्ति गरेको छु ती म जान्दछु, ती तिमीहरूको भलाइको निम्ति हुन्, बुराइको निम्ति होइन, र तिमीहरूको भविष्य सुधार्न र एउटा आशा दिनलाई हो। परमेश्वरको विचार चाहिँ के रहेछ भन्नुहोस् त, बुराइ छ? बुराइ छ तपाईँको जीवनको लागि? हजुर छैन। तर शत्रुले नि
तपाईँ भित्र यस्तो खालको बिउलाई गाडी दियो कि तपाईँ भित्र नि एउटा यस्तो खालको व्यक्तित्व तपाईँको जीवनमा नि आइराखेको छ, या भनौँ तपाईँको नेचर चेन्ज हुँदैछ, तपाईँको क्यारेक्टर चेन्ज हुँदैछ। अनि त्यो चाहिँ हो एउटा शैतानिक विचारले गर्दाखेरि। राम्रो सुन्नुहोस् है, मैले बोल्दै गरेको कुरालाई राम्रो सुन्नुहोस्। त्यो विचारले चाहिँ के गर्छ भनेदेखिलाई नि, हेर त तेरो जीवनमा प्रभुले काम गर्न सक्नु भएन त, हेर त तेरो जुत्ता फाट्यो त, हेर त तँलाई हेप्यो त, हेर त त अगाडि बढ्न सकिनस् त। आज मान्छे नि परमेश्वरको योजना भन्दाखेरि शैतानले बोलेको कुरादेखि नि बेसी हारिराखेको छ। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बाल्कनी बुझ्दैछ छोराछोरीहरू? कहाँ हार्छ भने नि विचारमा हारेको हुन्छ। त्यो त भएन त, कम्पेयर गर्छ शैतानले, भन्छ बिहा त त्यो सिलमानस अगाडि उभिएर हेर सँगसँगै हामी सेवा गरेको त्यहाँ पुगिन्यौ, तँ चाहिँ हक्कीको कुरा। त्यो विचार नि परमेश्वरले सबैलाई छुट्याएको होइन, तर चुनाव थियो। कुन चाहिँ विचारलाई नि तपाईँले पक्रिने चाहिँ चुनाव थियो आफूभित्र, त्यो चुनाव थियो तपाईँभित्र। तर त्यो चुनावलाई नि तपाईँले गर्नु नजानेका मात्रै हो। तपाईँले चुनाव जब गर्न जानु भएन, तपाईँभित्र के भयो? शैतानले देखायो। त्यो सन्तोष देवापाटी अगाडि आएर बोल्न थाले, त्यो चाहिँ कहिले? त्यहाँ सन्तोषको नाम आउने बित्तिकै तपाईँले रिस उठ्न थालिहाल्छ। बुझ्दै हुनुहुन्छ? त्यो विचार कसले लिएर आयो भनेर पहिचान आत्माले हो, परमेश्वरको वचनले हो। कहाँबाट आयो हजुर? कसले कसले कसले? शैतानले। शैतानले जहिले पनि त्यो विचार चाहिँ किन चाहिँ तपाईँको जीवनमा हाबी भयो त? किन चाहिँ क्रिस्चियनको जीवनमा परमेश्वरको वचन हाबी भएन? किन चाहिँ क्रिस्चियनको जीवनमा सत्यता चाहिँ हाबी भएन? किन चाहिँ क्रिस्चियनहरू ढाँट्ने भए, चोर्ने भए, लड्ने भए, मार्ने भए? किन चाहिँ भयो त? किन क्रिस्चियनहरूको जीवनमा नि परमेश्वरको वचन भन्दाखेरि, परमेश्वरको विचार भन्दाखेरि नि संसारको विचारले नि बेसी राज्य गर्न थाल्यो। सुन्नुहोस् है, समस्या चाहिँ नि परमेश्वर हुनुहुन्न, समस्या सेवकाई होइन, समस्या चर्च होइन, तर समस्या चाहिँ नि विचार आफू नै हो खासमा। सुन्नुहोस् है, समस्या चाहिँ कुनै प्रोफेसन होइन, समस्या चाहिँ आफू हो। समस्या चाहिँ नि बनिएको दबाई होइन, ड्रग्स होइन। त्यो दबाई चाहिँ पग्लाको लागि बनाएको हो नि त, एन्टेन। फार्मेसीले सही दबाई बनाएको, पग्लाको लागि बनाएको हो। एसपी नि एस्पेसिमोला प्रक्सिकन नि सही बनाएको हो भुँडीको लागि, त्यो जन्माउने आमाहरूको लागि सही दबाई हो नि त। तर गलत मान्छेले खाइदिँदाखेरि भयो, नजन्माउने केटाले खाइदिँदा पो यस्तो भएको त, पेन्ट फुस्किनु खोजेको त त्यसले गर्दाखेरि हो। सुन्नुहोस् है, दबाई कम्पनी नराम्रो होइन। सुन्नुहोस्, आज म तपाईँलाई क्लियर गर्न चाहन्छु, दबाई कम्पनी नराम्रो होइन, बेच्ने मान्छे पनि नराम्रो होइन, खाने मान्छे मात्रै नराम्रो हो। जसले चाहिँ विचारमा के गरे भन्नुहोस् त, विचारमा नि पलिस खाइदिन्छु। डेन्ड्राइट त राम्रो नि, अस्ति मैले 20-30 हजारको डेन्ड्राइट लाग्यो होला हामीलाई यहाँनिर, यो कार्पेट टाल्नुको लागि। यो टाल्नुको लागि बनाएको हो नि त, नाकमा सुँग्नु लागि होइन त, प्लास्टिकमा हालेर। हजुर सुन्नुहोस् है, कम्पनी राम्रो, डेन्ड्राइट टाल्ने हाम्रो लागि फाइदाको लागि बनाइदियो, राम्रो होस् भनिकन। तर हामी चाहिँ के गर्यौँ भन्नुहोस् त, डेन्ड्राइटलाई चाहिँ सुँग्ने बनाइदियो। शैतानले के भन्यो? त्यो सुँग्दा क्या ट्रिप दिन्छ तँलाई, त हाई अनि हाई त भएन, लो भयो एकछिनमा तल, हाई हुँदैन, त्यसले लो बनाइन्छ तपाईँलाई। आज म तपाईँलाई ट्रुथ प्रचार गर्दैछु। हाई होइन, नालीमा हुन्छ, सबले देख्दा बाई बाई हुन्छ। हाई कसैले भन्दैन, ढकेटी खाइदि नदेखि मन चसु नमन ल। सुन्नुहोस् है, तपाईँको जीवनको आनन्दलाई खाइदिन्छ, तपाईँको जीवनको इज्जतलाई खाइदिन्छ, तपाईँको जीवनलाई सम्मानलाई खाइदिन्छ। सबैभन्दा डरलाग्दो कुरा नि, ईश्वरको स्वरूपमा सृष्टि भएको मान्छेलाई नि यो शैतानी कुराले नाश गर्दैछ। आज तपाईँ फर्किनुपर्छ त्यो ठाउँबाट। आमेन। त्यो चाहिँ विचार थियो, त्यो चाहिँ विचार हो, त्यो चाहिँ विचार। म डेन्ड्राइट सुन्छु, परमेश्वरले डेन्ड्राइट सुन्नु भनेर बनाउनु भएको होइन, कम्पनीले डेन्ड्राइट सुन्नुको लागि बनाएको होइन। तर डेन्ड्राइट सुन्छु भने मान्छे आउने बित्तिकै नि डेन्ड्राइट सुन्न थाल्यो। यहाँ थियो पहिला मेरोमा, कार्पेन्टरलाई डेन्ड्राइट भने ल्याइदिएँ, डेन्ड्राइट हराइहाल्यो। 7वटा जस्तो भाटा त रेडी पारे। अनि मैले भने
भोलिदेखि यो डेन्ड्राइटको बट्टा हरायो भने चाहिँ केटा छाला तारिदिन्छु। यो भाटा चाहिँ डल्लै चाहिँ म तेरो ढाडमा फुटाउँछु भनेदेखि नि डेन्ड्राइटको बट्टा चाहिँ जहाँको त्यहीँ रहन थाल्यो। गायब भयो नि राति प्लिक्कै। अन्त त्यहाँदेखि त्यो कार्पेन्टर पनि डराउने, सर डेन्ड्राइट सक्यो भने क्या। अरे 1 किलो डेन्ड्राइट चाहिँ कहाँ टाल्यौ तिमीले भने मैले क्या। ऊ त डरले रहेछ। लास्टमा चाहिँ भने मलाई, सर हामी त डेन्ड्राइट त त्यहाँ राख्छ, डब्बा नै हुँदैन अरे। थाहा भयो अहिले डेन्ड्राइट चाहिँ कहाँ गयो भनेर। सुन्नुहोस् है, डेन्ड्राइट काठ टाल्नुको लागि हो, कार्पेट टाल्नुको लागि हो नि त, नाक टाल्नुको लागि होइन नि त। तर चुनावले मान्छेको जीवनमा, तपाईँ हाँस्दै हुनुहुन्छ, म सिरियस यो कुरादेखि। हजुर जुत्ता टाल्नु लाग्यो, जुत्ता टाल्नुहोस् न राम्रो, जुत्ता टाल्ने नाकको लागि होइन नि त। त्यो समझ तपाईँमा हुनु पऱ्यो नि त। तर त्यो समझमा नि सैद्धान्तिक समझ आउने बित्तिकै नि डिस्ट्रक्टिभ माइन्ड या डेमोनिक माइन्ड भन्छु म, त्यो विचार आउने बित्तिकै चाहिँ मान्छेले के गर्छ भन्नुहोस् त, गलत कुराहरू गर्न सुरु गर्छ। डिस्ट्रक्टिभ माइन्ड आउने बित्तिकै के हुन्छ, रेप हुन सुरु गर्छ। डिस्ट्रक्टिभ माइन्ड आउने बित्तिकै के हुन्छ, प्रस्टिट्युसनमा जान थाल्छ। डिस्ट्रक्टिभ माइन्ड आउने बित्तिकै नै मान्छे मर्डरर बनिन थाल्छ। किन विचारमा आयो नि त। तपाईँको जीवनमा डिस्ट्रक्टिभ माइन्ड अवस्था चसबाङमा हुन थाल्छ। त्यहाँदेखि के हुन्छ, पास्टर भएन, एल्डरले कुनै के लामो बोले कि हाम्रो त सर्ट एन्ड स्विट थियो, 45 मिनट त बेसी बोले, आजदेखि बोल्नु नदिउँ उसलाई। लामा आराधना गरे, आज त्यो जडलाई राखिदिउँ, अर्को पालि छोटो गर्नेलाई अगाडि बोलाउँ। डिस्ट्रक्टिभ माइन्ड। सुन्नुहोस् है, जीवन ल्याउने बुद्धि होइन, विनाशकारी बुद्धि आउँदैछ। अनि यो बुद्धिसँग चाहिँ मान्छेको के छ भने नि लडन त भइरहेछ। यस पृथ्वीमा नि अलौकिक कुरालाई देख्नु नसक्ने कुरा चाहिँ नि यो हो। अनि यसले चाहिँ मान्छेको जीवनलाई नि भार बनाइरहेको छ नि, यो भारले चाहिँ मान्छे थिचिराखेको छ। परमेश्वरले भन्नुभयो असल कुरा छ, तेरो भविष्य मेरो हातमा छ, त्यो चाहिँ सुन्दर छ भन्यो, हामीले सुन्यौँ, तर त्यो चाहिँ विचारमा हाल्नु सकेनौँ। आज मेरो प्रियहरू, आज तपाईँले याद गर्नुपर्ने चाहिँ नि परमेश्वरको वचनको प्रतिज्ञा छ, हरेक जमानलाई याद हुनुपर्छ। यदि बाइबल याद छ भनेदेखिलाई नि यो विचारलाई हामी जित्न सक्छौँ। आमेन, आमेन। यदि यो वचनलाई, परमेश्वरको वचनलाई याद छैन भनेदेखिलाई नि तपाईँले तपाईँको जीवनको विचार परिवर्तन हुँदैन। किन चाहिँ अब हौ यो मुद्दादेखि म सुरु गर्दैछु, तर मलाई याद भयो टाइम डाँडा काट्यो, म यहाँनिर उभिन्छु, भोलि कन्टिन्यू हुन्छ बिहान। किन चाहिँ यो विचारले जित्दैछ त? अब यसको आन्सर पनि भन्नु पऱ्यो नि त। मैले प्रश्न त हरेक कुरालाई याद छ, यस्तो छ, दादाले राइट भन्यो, मलाई त्यस्तै हुन्छ नि, म त कस्तो कस्तो आँखामा कस्तो कस्तो कुरा आउँछ, म त कस्तो कस्तो विचार गर्छु। तपाईँले यहाँ त सिधा राम्रो देखिरहेछ, तपाईँको विचारमा त घिनलाग्दो कुरा आइरहेछ। त्यो तपाईँलाई थाहा छ किन आएको, म यसको कुरा भन्न चाहन्छु। दुईटा सिस्टम छ, दुईटा गभर्मेन्ट छ। सुन्नुहोस् है, एउटा चाहिँ संसारिक सिस्टम हो, अर्थली सिस्टम। अनि यहाँनिर चाहिँ नि यो संसारिक सिस्टममा चाहिँ के छ भनेदेखिलाई नि एउटा जवानलाई नि के भन्छ, हामी म पनि बाबु, मेरो छोरा त्यहाँनिर गालामा हात लाएर बसिरहेछ। अनि एउटा बाबुको कर्तव्य छ अर्थली सिस्टममा चाहिँ के गर्छ, मेरो छोरालाई म पढाउँछु, पढाइसकेपछि के भन्छु, काम गर। त्यहाँदेखि काम गर्दा नगर्दा म के भन्छु, बिहा गर। बिहा गर्न के भन्छ, म नाति हेर्नु मन लाग्यो भन्छु, त्यहाँदेखि फेरि म बाजे हुनु खोज्छु। संसारको सिस्टममा चाहिँ त्यो कुराहरू छ। त्यहाँदेखि मैले नानीलाई प्रेस्तार पनि दिन्छु। त्यहाँदेखि नानीले भन्छ, आपा म चाहिँ प्रभुको काम गर्छु। चुप लाग, मैले गरिरहेको छु त, तँ गर्लास् भन्छ होला। सुन्नुहोस् है, भोलि कसले खानु दिन्छ, आपा मऱ्यो भने भन्छ होला आपाले फेरि। सुन्नुहोस् है, अर्थली सिस्टम चाहिँ त्यसरी रन गर्छ। हामीले के सिकाउँछौँ, संसारमा जिउनुपर्छ, संसारमा खानुपर्छ, संसारमा कमाउनुपर्छ, संसारमा के हुनुपर्छ, जो गलत होइन त्यो सही हो, सही हो, त्यो नराम्रो होइन। तर त्यो चाहिँ संसारिक सिस्टम मात्रै हो नि त। संसारको गभर्मेन्टमा नि त्यही कुरा मात्रै छ, तिमी कमाऊ, तिमी खाऊ, तिमी उन्नति हो, तिमीमा शान्ति होस्, तिमी सुखी होस्, तिमी रोग नलागोस्, तिमी राम्रो सिटिजन होस्, भइगयो। संसारले दिने, संसारले बोल्ने, संसारले गर्ने यहाँ आएर टुङ्गिन्छ। त्यो गभर्मेन्टले गर्ने चाहिँ यहाँ आएर टुङ्गिन्छ। तर यीशु ख्रीष्टले गर्ने चाहिँ त्यहाँदेखिको माथिको कुरा हो। आमेन, आमेन। यो चक्रभित्र चाहिँ हामीले आफन्तलाई भेट्छौँ। यो चक्रभित्र चाहिँ नि हामीले हाम्रो साथीहरूलाई भेट्छौँ। यो चक्रभित्र चाहिँ नि सायद मेरो क्लासमेटलाई भेट्छु म कोही बेला। इन्जिनियर भएको देख्छु, गाडी ठुलो 2-3वटा बिल्डिङ बनाएर। अनि आमाले भन्छ, फर्लाको छोरा त कस्तो कस्तो भयो, तँ त मेरो नलायक, तपाईँ भएन त्यो गर्छ त्यहाँदेखि। त्यहाँ ड्रग खानु त हो त्यहाँदेखि। यो संसारमा छ
हामीले एकले अर्काले हेर्छौँ, प्रतिस्पर्धा छ, कम्पिटिसन छ। के हुनुपर्छ यो संसारमा चाहिँ? एउटाले बिल्डिङ बनाए अर्काले बिल्डिङ बनाउनुपर्छ, एउटाले गाडी किने अर्काले गाडी किन्नुपर्छ, एउटा ब्रान्डेड लगाएर त्यो लानु म किन लाउँदिनँ? हजुर, यो संसार चाहिँ के छ भन्नुहोस् त? संसार चाहिँ आरिस छ, संसार चाहिँ कम्पिटिसन छ। संसारले चाहिँ के हुन्छ? तैँले कमाएनस् र खानु पाउँदैनस् भन्छ संसारले। जो संसारको कुरा सही हो, वर्ल्ड सिस्टमको कुरा बुझ्नुभयो कुरा जो सही हो। आज पैसा छैन तपाईँको केही पनि छैन, पैसा छ तपाईँको निम्ति सबै छ, पैसा छ तपाईँलाई जयमेसी भन्छ, पैसा छैन गरिब छैन त्यो पनि भन्नु मान्दैन हाम्रो क्रिस्चियनले पनि। त्यस कारण त हामी जहिले पनि कता सुन्छ त, हामी त गरिब भएर होला हौ, हाम्रो त घरमा नआएको बिमार पनि हेर्नु आएन भन्छ। त्यस्तो त होइन, नभ्याएर पनि आएको कोही बेला, तर मान्छेको विचारभित्र चाहिँ त्यही मात्रै छ। यहाँ मेरो अङ्कल भन्छु, मेरो बाबु समान हुनुहुन्छ, पासो म यहाँनिर अगाडि हुनुहुन्छ, उहाँले यति बेसी चर्च प्लान गर्नुभएको छ। गुनासो त छ नि होइन अङ्कल चर्चमा? होइन, जोसेफ अङ्कल त्यहाँ जान्छ, बुढो त्यहाँ जान्छ, हाम्रोमा सक्दैन देख्दैन मान्छेले। यो एजमा उहाँले मिनिस्ट्री गरिरहेछ, तर पनि विचार के छ भन्नुहोस् त? विचार नि राम्रो हुँदैन मान्छेको। संसारले चाहिँ के भन्छ? मैले पाइनँ, मेरो पनि हुनु पर्थ्यो। संसारको सिस्टमले चाहिँ के भन्छ भन्नुहोस् त? सुन्नुहोस् है राम्रो प्रकारले। संसारको सिस्टमले चाहिँ के भन्छ? तिमीलाई यस्तो होस् त्यस्तो होस्, जो नराम्रो होइन। यो संसार चाहिँ त्यति मात्रै हो मेरो प्रियहरू, यो संसारले गर्न सक्ने चाहिँ त्यति मात्रै हो। तर येशू ख्रीष्टले चाहिँ त्योभन्दा शक्तिशाली कुरा गर्न सक्नुहुन्छ। हामीले पाएको ईश्वरले चाहिँ त्योभन्दा शक्तिशाली कुरा छ। संसारका व्यक्तिहरू तपाईँ र ममा चाहिँ के फरक छ भन्छ? उनीहरूले जानेको त्यति मात्रै हो, उनीहरूले चाहिँ देखिने कुरा मात्रै जाने, तर तपाईँ मैले चाहिँ नदेखिने अलौकिक सुपर नेचुरल कुराहरू जानेका छौँ। आमेन, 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 आमेन। हाउ यो सिस्टमबाट नि पहिला तपाईँको माइन्ड चाहिँ बाहिर निक्लिन सक्नुपर्छ। आमा यही हुनुहुन्छ, मलाई आमालाई एम्बरेस गराउन चाहदिनँ। मेरो आमा 2000 मा जब म मिनिस्ट्रीमा निक्लिन्छु भने आमा यही हुनुहुन्छ। आमा नरिसाउने फेरि। मलाई के हुन्थ्यो? कलास्यो गाई। हाम्रो पास्टर इक्जाम्पल दिन्थ्यो, एलबी अङ्कल हेर, युडिएसडी मिनिस्टर, सेक्रेटरी फल्नाले हेर, यसो तँ चाहिँ किन चाहिँ हौ काम गरेर सिकेका तँ चाहिँ के हुन्छ? आमाको डायलग एउटै। चारैजना हाम्रो पास्टर चाहिँ गभर्मेन्ट इम्प्लोइज, सबको डाइलग दिइहाल्थ्यो, उसले गर्दैछ उसले गर्दैछ उसले गर् तँ चाहिँ नि तँलाई डुलेर खानु मन पर्यो भन्थ्यो आमाले। आज आमा छ सफा भनिदिएको नि अगाडि नै नढाँटिकन। यति ढाँट्यो त मलाई श्राप पनि लाग्छ नि त आमाको फेरि। त्यो जोतेर भन्यो भनेर जे भने मैले त्यही भन्नु त पाउँछु फेरि। त्यो पनि तपाईँलाई बुझाउनु लागि। अब अर्काको उदाहरण नि एकदम रिसाउँछ, आफ्नो आमा छोरा त मिलिहाल्छ नि भले। सबै पास्टरहरूको उदाहरण आमाले। अनि टक्कै घुम फिरेर आएको थिएन घरको उदाहरण फेरि। यसो भन्थ्यो, ओइ तँ चाहिँ कान्छा हो, तेरो दाजु हेर सर्भिस होल्डर, तेरो भाउजू हेर सर्भिस, तिनीहरूको 2टा नानी छ, आरामले पाल्छ। तँले त बिहा गरेर कसले पाल्छ हो? मेरो पनि पेन्सन म पनि मरिहाल्छु होला, त्यहाँदेखि मेरो पेन्सन कहिले खाँदैछस् के खान्छस् त्यहाँदेखि? आमा रुनुहुन्थ्यो। त्यसले चाहिँ मलाई दुख्थ्यो। आज अभियसली भनेको दुख्थ्यो यहाँनिर। मैले आमालाई एउटा भन्थेँ, आमा त्यस्तो होइन, प्रभुले मलाई बुलाड दिनुभएको, बुलाड दिनु। आमा रङ होइन। हरेक आमा बाउले त्यति नै सोच्न सक्छ, जस अर्थली सिस्टम अनुसार आमा राइट हुनुहुन्छ, तर स्पिरिचुअल सिस्टम अनुसार आमा रङ हुँदैछ फेरि। कुरा बुझ्दै हुनुहुन्छ? बुलाहाट आमाले दिएको होइन, बुलाहाट आमालाई बनाउने परमप्रभु परमेश्वरले दिनुभएको। आमेन। अनि त्यो बुलाहाट चाहिँ नि मैले नि मेरो फ्यामिलीमा नि भन्नै नसक्ने, आमा यसो पकेट पनि काट्दै नि हो बोजूले पनि, ल गरी खान्छस् ल तेरो ईश्वरले तँलाई पालौँ। त्यो डाइलगदेखि त उता त 4-5 वर्ष त आमाले मलाई पिल्नु भयो नि। सुन्नुहोस् है, हरेक सिस्टमले चाहिँ के गर्छ? टेस्ट लिएर आउँछ।
आमाले नि मलाई टेस्ट गर्नुभयो 10 रुपियाँ नदिने है भेटिहाल्ने पैसा बाइक त ट्याक्कै नदिए त के चर्च पनि हिँडेर जानु पनि हिँडेर आउनुपर्ने है 5-10 किलोमिटर टाढो चर्च तादुङदेखि हिँडेर गयो हिँडेर आयो जुत्ता क्वालिटी भइन्जेल है हिँडेको छु मेरो जीवनमा तर नि त्यो बिचमा नि दुईटा सिस्टम चाहिँ मेरो जीवनमा लडन्त भइरहन्थ्यो एउटा चाहिँ अर्थली सिस्टमले भन्दैछ भन्नुहोस् यो पाराले हुँदैन यो पाराले तँ सक्सेस हुन सक्दैनस् यो पाराले तँलाई कुन चाहिँ केटीले भेट्छ यो पाराले तेरो नानीलाई कसरी पढाउँछस् यो पाराले त तेरो जीवनमा के हुन्छ होला यो पाराले त तेरो जीवनमा हुँदैन यो पाराले त अहिले दाजुको घरमा बस्दैछस् खोइ तेरो घर माइन्ड नि रात दिन बोल्थ्यो रात दिन जो चाहिँ सही हो यो सिस्टमले ठिकै भनेको तर मेरो जीवनमा आज तपाईँलाई भन्न चाहेको कुरा नि मैले त्यो सिस्टममा जिउन छोडिदिएँ मैले भने प्रभु म अनन्तको सिस्टमभित्रमा सिफ्ट हुँदैछु जहाँ चाहिँ आनन्द आनन्द अनि आनन्द छ आमेन हिजो रोय दाजु त्यही कुरा सेयर गर्नुभयो त्यो च्याङच्याङदेखि त्यो हुँदैन भन्नेदेखि त्यो कुन चाहिँ केटीले तँलाई बिहा गर्छ भनेदेखि के नानीले कुन चाहिँ खुवाएर पढाउँछस् भन्ने सिस्टमदेखि नि म बाहिर निस्केँ म रिबिलियस भएको होइन तर संसारमा हेर्दै गर्दाखेरि चाहिँ नि कता कता म अलिक विद्रोही छोरा जस्तो देखिँदैछु कता कता अटेरी छोरा जस्तो देखिँदैछु कता कता नि आज्ञा उल्लङ्घन गर्ने छोरा जस्तो देखिँदैछु म संसार सिस्टममा तर आत्मिक तौरमा म सही ठहरिँदैछु अनि मैले भने आमा मेरो प्रभुले खानु लाउनु सबै कुरा प्रशस्ति दिनुहुन्छ त्यो दिन नि हाम्रो घर थिएन हामी नि क्वार्टरमा बस्थ्यौँ आज म अनेस्टली भन्छु क्वार्टरमा थियौँ हामी मेरो बाबु एमइएसमा काम गर्ने क्वार्टर थियो हामीले घर बनाउनु सकेको थिएनौँ मेरो जीवनमा नि क्लास 10 सम्म पुग्दा मलाई एउटा लाज लाग्थ्यो एड्रेस कहाँको भन्नु क्वार्टरको त्यो त गभर्मेन्टको भोलि निक्ली भने सकिएको जब म मिनिस्ट्रीमा आएँ नि के पनि थिएन तर मैले नि एउटा स्टेप लम्के त्यो लम्काइमा चाहिँ के थियो भन्दा नि प्रभु तपाईँले मलाई बुलाड दिनु भएको हो यर्मिया 29:11 अनुसार चाहिँ मेरो भविष्य चाहिँ तपाईँको हातमा छ भलाइ छ संसारका एस्युरेन्स के पनि छैन है बाइबल मात्रै छ वचनमा त वर्ड अफ गड मात्रै छ पक्रेँ अनि म हिँड्न थालेँ त्यो बाटोमा हिँड्दाखेरि नि संसारको सिस्टमले मलाई देख्दै गर्दा के थियो लुगा फाटेको है पुरानै हुँदै गरेको है बेकामे संसारले सबैभन्दा घृणा गर्ने मान्छे चाहिँ के हुन्छ बेकामेलाई घृणा गर्छ रिजेक्सन चाहिँ कहाँनिर आउँछ भनेदेखिलाई नि बेकामे भन्छ यत्रो बलियो भएर यत्रो पाखुरा भएर कमाउन सकिनस् बाउको कमाइखा लाज लागेन मोरल डाउन हुन्छ नि त्यति बेला अच्छाको बत्ती निप्छ त्यति बेला बाबु म तपाईँको लागि मोटु बाबु आई लभ यु जिसस कहाँ पुग्छ त्यति बेला सबै सुन्नुहोस् है सुन्नुहोस् त्यो चाहिँ के हो माइन्ड हो तपाईँको चाहिँ चुनौती आयो नि त जब त्यो विचार आउँदाखेरि मान्छे के गर्छ धेरै चाहिँ मान्छे त्यहाँनिर सरेन्डर गर्न थाल्छ डिस्ट्रक्टिभ माइन्ड आउँदै थियो चुनौतीको माइन्ड आउँदै थियो त्यति बेला मान्छे के भयो संसारको सिस्टममा फर्केर जान्छ भन्छ नहुँदो रहेछ एक हातले ताली बज्दैन रहेछ सिधा अम्लीले घिउ निक्लिँदैन रहेछ टेढा बनाउनु पर्दो रहेछ यो चाहिँ पवित्र आत्माले सिकाएको होइन यो चाहिँ शैतानले सिकाएको बाइबलले चाहिँ के भन्छ जहाँ छैन त्यहाँ छ जस्तै बोल्नु सिकाउँछ आमेन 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 लाल समुद्रको अगाडि आउँदै गर्दाखेरि चाहिँ मान्छेलाई के भइरहेछ अब डुब्छ समुद्रले मार्ने रहेछ पछाडि के छ फेरोको सिपाहीहरू छ परमेश्वरले चाहिँ के देख्नु भएको थियो लाल समुद्रको बिचबाट बाटो देख्नु भएको थियो परमेश्वरले मसालाई के भन्नुभयो कहाँ गनगनिरहेको कहाँ मलाई अगाडि बढ डन्ठा छ होइन हिर्का त म तँलाई दिएको छु त डन्ठा चला न यदि मोसाले त्यति बेला सुसाइड गरेको भए मेन्टल प्रेसर बेसी भयो सतावट पुरा यता पनि भएन उता पनि भएन परमेश्वर म त मर्छु यो पानीमा बालेर सुन्नुहोस् है प्रेसर चाहिँ आउँछ अभियस कुरा हो प्रेसर चाहिँ आउँछ है सुसाइड चाहिँ गर्नु हुँदैन फेरि प्रेसर चाहिँ आउँछ म बहुत प्रेसरमा जिएका मान्छे त्यसले गर्दा म तपाईँलाई सेयर गर्न सक्छु प्रेसर चाहिँ आउँछ तपाईँलाई डुलुवा भन्छ तपाईँको टाइटल चेन्ज हुँदैन कि अलिक कजनहरूले पनि नराम्रो नजरले हेर्न थाल्छ नि के गर्दैछौ तिमी त थाहा छ नि काम गर्दैन भनेर
तर हरेक बर्थडे पार्टीमा जानु मन लाग्दैन, कजनकोले भात खानु बोलायो जानै मन लाग्दैन। किन भने चाहिँ के गर्दैछौ, फर्स्ट प्रश्न नै। ईश्वरको काम गर्नेको नि औदा नै छैन यो संसारमा। ईश्वरको काम गर्नेको चाहिँ नि डेजिग्नेसन छैन, ईश्वरको काम गरेको चाहिँ भ्याल्यु पनि छैन। सुन्नुहोस् है, तर तपाईँले जुन काम गर्दै हुनुहुन्छ नि त्यो चाहिँ संसारमा सबैभन्दा उच्च कोटिको काममा गर्दै हुनुहुन्छ। परमेश्वरलाई महिमा कताले दिउँ न। संसारको सिस्टमले के भन्दैछ, हुँदैन। तर ईश्वरको सिस्टमले चाहिँ के गर्दैछ भनेदेखिलाई नि त्यो दिन म भन्छु त्यो दिन हुँदैन, त्यो दिन तेरो नानी कसरी पाल्छस् भनेर नि आमाले सोध्दाखेरि हो नि, हो आमा अल इज राइट, ओल्ड इज गोल्ड भनेर मन फर्केको भए चाहिँ नि म आज यहाँ हुन्थिनँ, जीवन फर्काउने व्यक्ति बनेको हुन्थिनँ। तर मैले त्यो दिन नि एउटा अटेरी छोरा जस्तो देखा पर्यो, तर मैले जहिले पनि आमाले एउटा कुरालाई कन्भिन्स गर्थेँ, आमा ईश्वरले सबै कुरा दिनुहुन्छ, उहाँले पाल्छ, किन म उहाँको काम गरेको भने भन्थेँ। अनि मेरो जीवनमा नि त्यो यात्रा सुरु भयो। त्यो यात्रा हुँदै गर्दा मिनिस्ट्री त भयङ्कर त भएन, तर त्यो यात्राले आज तपाईँ यहाँनिर हुनुहुन्छ। त्यो यात्राले चाहिँ आज यो हलभित्र सेवाकाई भइरहेको छ। त्यो यात्राले चाहिँ मान्छेको जीवनमा छुटकारा आइरहेको छ। त्यो यात्राले चाहिँ मान्छेको जीवनमा चङ्गा आइरहेको छ। त्यो यात्राले चाहिँ मान्छेको जीवनमा नयाँ आशा देखिरहेको छ। त्यो यात्राले चाहिँ नि चोटमा परेका मान्छेहरू निको हुँदैछ। त्यो यात्राले चाहिँ ईश्वरबिन मान्छेले ईश्वरलाई चिन्न सकिरहेछ। त्यो यात्राले चाहिँ नि अलौकिक संसारको दृश्यहरू देख्न थालेको छ। अविश्वासीले विश्वास गर्न थालेको छ। ड्रग एडिक्टहरू स्वतन्त्र हुन थालेको छ। त्यो दिन नि मैले नि अर्थली सिस्टमलाई फलो गरेका भए नि मैले स्वर्गीय सिस्टमभित्र पस्न सक्ने थिइनँ। मैले त्यो दिन यो कुरा भने, प्रभु म यो कुरादेखि निक्लिकन म लम्कन्छु। अब आज जो लम्किन्छ नि त्यसले त्यो कुरालाई देख्न थाल्छ। सो मेरो टाइम कम्ती थियो आज। एनिवे म भोलि लिन्छु, यसको गहिरो डेप्थ टिचिङ छ, मैले रेडी पारेको छु तपाईँलाई, परमेश्वरको वचनबाट सिकाउँछ। आज मैले तपाईँलाई भूमिकालाई रेडी पारेँ। तपाईँले बुझ्नुभएको कुरा बुझ्नुभयो? दुईवटा सिस्टम छ, क्रिएटिभ माइन्ड, डिस्ट्रक्टिभ माइन्ड। क्रिएटिभ माइन्ड पवित्र आत्माले भनेको यो कुरा गर, यो कुरा गर, अनि त्यति बेला के हुन्छ त, भोलि स्वर्गदूतले के कुरा त गर्छ त, किन चाहिँ हामीले बोल्दाखेरि त्यो कुरा गर्दैछ भन्ने कुरा म तपाईँलाई सिकाउँला। तर आज तपाईँको जीवनमा एउटा कुरा याद राख्नुहोस्, अर्थली सिस्टमबाट निक्लिनुपर्छ। पहिला विश्वासीहरू, संसार र विश्वासी एउटै भयो भने परमेश्वरको बदनाम हुन्छ। आज विश्वासी चाहिँ नि मिश्रबाट अलग भएको जस्तै आज हामी अलग हुन जरुरी छ संसारको सिस्टमबाट। आमेन। संसारमा छौँ, सबै कुरा गर्दा हुन्छ, संसारमा छौँ भनेको हामी मान्नुपर्छ होइन। संसारमा छौँ, ख्रिस्टको उदाहरण हुनुपर्छ। संसारमा छौँ, ख्रिस्टको राज्य ल्याउनुपर्छ। संसारमा छौँ, परमेश्वरको कामलाई हामी पुरा गर्नुपर्छ। आमेन। संसारमा छौँ, सबै कुरा गर्नु लागि प्रभुले पठाउनु भएको होइन, त्यो चाहिँ सुँगुरो हो। फेरि हामी चाहिँ मान्छे हौँ। मान्छेको दर्जा चाहिँ नि ईश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको। आज संसारमा चाहिँ तपाईँले ईश्वरको महिमालाई गर्नको निम्ति जन्मनु भएको हो। आमेन। प्रार्थना गरौँ। दयालु प्रभु, तपाईँ जीवित शक्तिशाली नि सामर्थ्यले हुनुहुन्छ। म तपाईँलाई धन्यवाद भन्छु, म तपाईँलाई महिमा दिन्छु प्रभु। जुन चाहिँ सिस्टमको कुरा तपाईँले गर्नुभयो, आज म यो भन्छु प्रभु, यो माइन्ड चाहिँ परिवर्तन हुनुपर्छ, यो विचार परिवर्तन हुनुपर्छ प्रभु। यो जुन विचारले चाहिँ सक्दैन हुँदैन भन्ने विचार छ, अनि त्यो विचारले चाहिँ मान्छेलाई खाइरहेको छ, धमिरा जस्तो छ यो विचार चाहिँ। यो विचारले चाहिँ कस्तो बलियो छु भन्ने कुरालाई नाश पार्दैछ, भित्र जरालाई खोक्लो पारिरहेको छ। म नासुतको यीशु ख्रीष्टको नाममा रगत त्यो विचारलाई बाँध्छु अनि हट्टे आगे गर्दैछु। त्यो विचारलाई यीशु ख्रीष्टको नाममा रगत झरैसँग बाँधेर उखेल्दैछु। परमेश्वरको विचार सिद्ध इच्छालाई म हरेको जीवन खोल्दैछु। पवित्र आत्मा यो पुस्तकको जीवनमा तपाईँले जुन नीति राख्नुभएको छ, जुन विचार राख्नुभएको छ, पवित्र आत्मा त्यो विचार पुरा भएको होस्, अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाममा। आमेन।